विश्रामपछि स्वागत छ हामी समाचारको यति बेला विशेष कुराकानीको कु समयमा आइपुगेका छौँ र आज हामी खास गरिकन नेकपा माओवादी केन्द्रको अब राष्ट्रिय सम्मेलन हुँदै गर्दा यसको तयारी र आगामी फेरि पनि नेतृत्व उही दोहोरिने हुँदा चुनौती सम्भावना र जिम्मेवारीका विषयमा केन्द्रित रहनेछौँ खास गरिकन मङ्सिर र पुस महिना राजनीतिक रूपले निकै नै तरङ्गित रूपमा रहे विभिन्न राजनीतिक दलका राष्ट्रिय महाधिवेशन राष्ट्रिय सम्मेलन सक्ने क्रम पनि रहेको छ यसले गर्दा पुस अब यो क्रम रहँदै गर्दा पुस एघारबाट तेह्र गतेसम्म माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन काठमाडौँमा हुने भनिएको छ यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य केशव नेपाल हुनुहुन्छ उहाँलाई स्वागत गर्छु स्वागत छ धन्यवाद हजुर अब नेकपा माओवादी यो धेरै बहस भइरहेकै छन् हिजो आज राष्ट्रिय सम्मेलनको तयारी यहाँहरूले गर्दै गर्दाखेरि फेरि बहसको विषय नेकपा माओवादी नै ने बनिरहेकै छ केन्द्रको राष्ट्रिय सम्मेलनमा अब के त्यस्ता फे फरक विषयवस्तु उठ्छन् जसले नेपालमा नेकपा माओवादीको डगमगाइरहेको अवस्थालाई चाहिँ मजबुत बनाउनलाई एउटा आधार तयार गर्नेछ यसबारेमा जानकारी गराइदिनुहोस् न नेकपा माओवादी केन्द्र जब अलग भयो हजुर नेकपासँग जब हामी अलग भयौँ त्यसपछि यसले आफ्नो अभियानलाई अगाडि बढाएको हो त्यस अन्तर्गत हामीले तलैदेखि तलैको अर्थ पार्टी सदस्यदेखि लिएर नवीकरणदेखि लिएर अहिले हामीले प्रदेशको स सम्मेलनहरू सम्पन्न सम्पन्न गरिसकेका छौँ र हामी राष्ट्रिय सम्मेलनको मुखमा भोलि हामी राष्ट्रिय सम्मेलनको मुखमा उद्घाटन गर्ने तयारीमा हामी गइरहेका छौँ र तपाईँले भने जस्तै माओवादीहरूको जुन स्थिति र अवस्था जुन पछिल्लो चरणमा भएको थियो अलग भइसकेपछि त्यसपट्टि चाहिँ अब आ, आम जनताको चासो सरकार के छ भने अब कसरी चाहिँ माओवादी अगाडि बढ्ला अरू पहिलाको स्थितिबाट कति बदलिन्छ mm -hmm. भन्ने कुरा नै अहिले चर्चाको शिखरमै छ अब माओवादी केन्द्रले सबभन्दा पहिला त अब माओवादी अगाडि बढ्नको लागि एउटा प्रण गरेको थियो र त्यो प्रण गरे अनुसार उसले अब तलका सबै आफ्ना अवयवहरू mm -hmm. सबै अङ्गहरूलाई चाहिँ अब क्लियर गर्दै अगाडि बढेको छ र अब राष्ट्रिय सम्मेलन राष्ट्रिय नेतृत्व अब यो तहका सबै तहका नेतृत्वहरू हामीले चयन गरिसकेका छौँ छा। र अब सबै राष्ट्रिय सम्मेलनमा आउने प्रतिनिधिहरू पनि हामीले चयन गरिसकेका छौँ र अब अलि बाँकी टाङ्गी अलिअलि आजै पनि आज स्थायी समितिको बैठक पनि जारी छ त्यहाँ पनि हामी टुङ्ग्याउँछौँ र अहिले हामीले सोचेको चाहिँ अहिले तपाईँले भने जस्तै देशमा राप्रपा काङ्ग्रेस एमालेहरूले राष्ट्रिय सम्मेलन सम् के अरे अधिवेशनहरू सम्पन्न गरेका छौँ हामीले पनि राष्ट्रिय सम्मेलन गर्दैछौँ र अरू र हामीमा चाहिँ अन्तर हामी के गर्न लागिरहेका छौँ भनेदेखि अरूले चाहिँ नेतृत्वको पङ्क्तिको मात्रै चाहिँ बहस छलफल गरे माओवादी केन्द्रले चाहिँ नीति योजना र कार्यक्रमको बारेमा हामी छलफल बहसमा हामी केन्द्रित गर्दैछौँ त्यसको आधारहरू के छन् के केशवजी जस्तै सबैजनाले हामी फरक गर्दैछौँ हामी फरक गर्दैछौँ हामी जनता केन्द्रित हुँदैछौँ हामी नागरिकका समस्यालाई सम्बोधन गरिकन अब उठ्नेछौँ हामी परिवर्तन हुन्छौँ भन्छन् यो नेकपा माओवादी केन्द्रको विषयमा कुरा गर्ने हो भने त हामीले आज यो बहस गरिरहँदा पनि नेकपा माओवादीलाई होइन हामीले ठुलो गल्ती गरेका छौँ है हामीले देखाएका सपना एकातिर जनताका दुःख गुनासोहरू अर्कोतिर छन् भनेर एउटा खालको अवस्था सृजना हुनुपर्ने हो त्यो हुँदैन कसैलाई पनि नेताहरूले बहसका क्रममा हामी भयङ्कर गर्दैछौँ होइन अहिले अरू पार्टी र हाम्रो बिचमा त हामीले फरक त देखाउने भयौँ किनकि हामीले मतलब राजनीतिक रूपमा छलफल कुरा आयो गर्दैछौँ हामीहरू अरू साथीले चुनाव मात्रै गर्नुभयो नेतृत्व मात्रै पङ्क्तिको कुरा मात्रै आयो मूल रूपमा अब तपाईँले भने जस्तै अब फरक गरे चाहिँ आम जनतामा चाहिँ के फरक हुन्छ यहाँनिर चाहिँ प्रश्न यहाँनिरै छ अब माओवादीले जुन एउटा सोच दृष्टिकोण विचार राखेर जुन बाहुन्न सालमा जनयुद्ध सुरु गरेको हो त्यो अनुसारको जस्ताको तस्तै कुरो त भएन त्यो नभइसकेपछि जनतालाई जुन ढङ्गले एउटा जागरण गरिएको थियो नि त्यो जागरण अनुसारको नभइसकेपछि असन्तुष्टिहरू पनि छन् <laughs> किनकि जुन लक्ष्य हो त्यो लक्ष्य भेदन भएन नि त अन्तिम लक्ष्यमा पुग्न सकेन किनकि त्यो बेला चाहिँ जनताको सत्ता चाहिँ आफ्नै हातमा जनताको हातमा चाहिँ सुम्पिने कुरा थियो त्यो कुरो चाहिँ जन जनवादी सत्ता जुन थियो त्यो सुम्पने कुरा थियो त्यो सुम्पन सकेन सम्झौताद्वारा चाहिँ अहिले मतलब राजतन्त्रको अन्त्य गणतन्त्रको स्थापना गरिएको छ अब त्यहाँ राजनीतिक अधिकारहरू त धेरै आए तर जनताले जनजीवनमा जनजीवन मान्छेको जीवनमा चाहिँ अन्तर आएन यो कुरो चाहिँ ठुलो मतलब के भनेदेखि सवाल र मुद्दा त फेरि पनि माओवादीको निश्चय नै के भन्ने माओवादीले फेरि अहिले चाहिँ माओवादीले जुन जुन मुद्दाहरू उठाएको हो त्यही मुद्दाको वरिपरि नै छ र अहिले जुन स्थापित भएको र संविधानमा लेखेका कुरा पनि माओवादीले उठाकै कुरा चाहिँ स्थापित भएको छ नि त गणतन्त्र सङ्घीयता धर्मनिविता समानुपातिक समावेशी कुराहरू त मतलब माओवादीले जे कुरो कुरो उठाउँदै आएको थियो त्यो त भयो तर जनजीवनमा चाहिँ जी माओवादीले उठाएको कुरो भइरहेको छैन अहिले र माओवादले केही कुराको दिशामा अहिले लान चाहिँ खोजेको छ यसमा के बाधा अर्जन आइपऱ्यो माओवादीलाई र ती विषय जुन साँच्चै विषयलाई उठाएर टेकेर जे भनौँ माओवादी माथि पुग्यो सरकार चलायो पन्ध्र hmm. hmm. अब यो बिचमा जसरी भए पनि नेतृत्वमा त छ नि hmm. तथा आफूले उठाएको पहिलो मुद्दालाई बिर्सनु अझ बिर्सिए जस्तो गर्नु अहिले बिर्सेको होइन तर जब हामी सम्झौताद्वारा चाहिँ मतलब जुन नयाँ परिवर्तन गऱ्यौँ नि त सम्झौता गर्दाखेरि त सबैसँग मिलेर जाने कुरा आयो भनेपछि अरूले चाहिँ गर्नै नदिने हुन्छ सवाल जनजीविका सवालमा चाहिँ एउटा के समस्या म चाहिँ चार वर्ष संविधान सभाको सदस्य पनि हुँ म हामी त्यही ते नयाँतिर लाने बेलामा नयाँतिर लाने बेलामा चाहिँ बाबा चाहिँ खडा हुन्छ हुन्छ म चाहिँ आफू भुक्तभोगी छु त्यस पार्टीहरू पुरानै पार्टीसँग जे पनि गर्नुहुने तिनै पार्टीहरूसँग मिल्न हुने प्रश्न रूपमा के चाहन्छु भनेदेखि अगाडि बढ्ने विषयमा चाहिँ उहाँहरूको जुन पुरानो सोच दृष्टिकोण र विचारहरू जे छन् नि त्यो त्यो सन्चै मैले नबुझेको कुरा क्या के सब चाहिँ यो धेरै जनताको पनि विषय हो यही कुराहरू हामीले अरू बेलामा यसो छलफल गर्दाखेरि पनि यो बहस गर्दाखेरि पनि यी कुराहरू आउँछन् सबै कुरामा माओवादीले घुँडा टेक्न तयार हुन्छ यदि आफ्नो अस्तित्व रक्षाका लागि आफू छु भन्ने एउटा देखाउनका लागि भनेपछि जनताको जनजीविकाको विषयमा चाहिँ त्यो खालको स्थिति सृजना गर्न किन सक्दैन दबाब दिन किन सक्दैन भन्ने एउटा त्यो कसरी भएको छैन भन्नुहोस् न तपाईँ कहिले काङ्ग्रेससँग मिलेको छ कहिले नेकपा एमालेसँग मिलेको छ मिल्यो उस्तै पर्यो भने काङ्ग्रेस राजावादीहरूसँग पनि मिल्न सक्ने अवस्था सम्म पुग्न सक्छ भन्ने त यो यो दुई चार वर्षको यता र उता जाने एउटा यो जुन स्थिति सृजना भएको छ नि माओवादीको त्यसलाई देख्दाखेरि त सहजै आकलन गर्न सक्छ कता मिल्छ भन्ने कुरा तपाईँले भने जस्तै फरक पनि फरक फरक कुरा गर्यो त्यसले चाहिँ मतलब अडानमा लिएन भन्ने कुरा पनि तपाईँको प्रश्नको जवाफ खोजिरहेको छ त्यसको अर्थ त हामी हामी त मतलब नेकपा एमालेसँग पार्टी एकतै गरेर हामीले बनायौँ नि सरकार सरकार बनायौँ तर हामीले त नसक्नु त दूरदर्शिता तनायौँ तर के भनेदेखि हामीले जुन लक्ष्य र उद्देश्य साथ चाहिँ उनीहरूसँग सरकार बनाएका थियौँ त्यो लक्ष्यमा चाहिँ बाधक भएर अझ यति मात्रै हो कि हामीले मतलब हामीले जे हामीले मात्रै होइन जनयुद्ध जनान्दोलनद्वारा प्राप्त अधिकारहरू थिए त्यो अधिकारलाई छिन्ने कुरा पो ओलीजी लगेपछि उहाँलाई छान्नै पर्ने स्थिति आएको हो नि त न त मतलब हामीले चाहिँ उहाँहरूसँग के ग्यारेन्टी गर्न सक्यौँ हामी चाहिँ के भने गठबन्धनमा किन आयौँ किन आयौँ भनेदेखि जनयुद्ध जनान्दोलनद्वारा प्राप्त गणतन्त्र धर्मनिरपेक्षता संहिता र समानुपातिक समावेशी जुन कुरा थियो नि mm -hmm. यो कुरालाई गुम्ने स्थिति आएपछि हामी यता गठबन्धन बनाएका हौँ यसमा के भने काङ्ग्रेसका साथीहरूले कम्तामा हामी चाहिँ अब यो चाहिँ प्राप्त उपलब्धिहरू चाहिँ हामीलाई जुन हाम्रा जुन छन् ती चिजहरूलाई चाहिँ मतलब हामी जोगाउँछौँ भन्ने कुरो mm -hmm. उहाँ लाग्नुभयो अब ओलीजीहरू त्यो कुरामा लाग्नु भएन त्यसकारण हामी गठबन्धन बनाएर अहिले अघि बढिरहेका छौँ र अहिले पनि हामी के भनेदेखि उपनिर्वाचन त हामी गठबन्धनद्वारै जाने कुरामा हामी सहमति भइसकेका छौँ अब यो कुरा छोडिदिउँ यो सङ्घर्षको यो आन्तरिक सङ्घर्षमा छ यति बेला नेकपा माओवादी केन्द्र यो सङ्घर्षमा सफलता प्राप्त गरोस् जनताले चाहेको जस्तो माओवादी केन्द्र फेरि होस् भन्ने हाम्रो अपेक्षा रहेको छ पुरा गर्ने नगर्ने यहाँहरूको काँधको जिम्मेवारी हो त्यो जसरी पुरा गर्नु होला होइन अब अबको नीति जुन नीतिले नेकपा माओवादी केन्द्रलाई सबल बाटोमा एउटा खास गरिकन गन्तव्यमा पुग्ने बाटोमा हिँडाउनका लागि सहजीकरण गर्छ कर त्यस्तो किसिमको नीति बनाउँदै हुनुहुन्छ भनेर तपाईँहरू भनिरहनु भएको छ अध्यक्ष प्रचण्ड लेखिरहनु भएको छ भनेर पनि भनिरहनु भएको छ त्यो प्रतिवेदनभित्र खास के के कुरा समेटेका छन् जसले यहाँहरूलाई ठिक यहाँहरूको डेस्टिनेसनमा पुर्याउनेछ हाम्रो जुन लक्ष्य र उद्देश्य जुन कुरा छ हामी त्यतातिर अहिले परिलक्षित छौँ र अहिलेको जुन प्रतिवेदन अहिले मतलब अध्यक्षले लेखिरहनु भएको छ र हिजो सामान्य रूपमा प्रस्तुत पनि गर्नुभयो mm -hmm. अब त्यसलाई हेर्दाखेरि चाहिँ अहिले चाहिँ अब हाम्रो mm -hmm. पहिलो प्रधान कुरा के छ प्राप्त उपलब्धिहरूलाई टेक्ने भनेको अर्थ यो जुन प्राप्त उपलब्धि भनेको गणतन्त्र धर्मनिरेक्ष लगायतका जुनहरू छन् त्यसलाई त्यसमा टेक्ने त्यसपछि मतलब यो देशलाई चाहिँ अग्रगामी दिशामा लैजाने भन्ने नै हाम्रो मूल कुरा हो र हाम्रो संविधानमै हाम्रो उल्लेख भएको कुरा चाहिँ समाजवादी समाज निर्माण गर्ने त्यो कुरा चाहिँ हामी सबै साझा दस्तावेजमै त्यो कुरो हामीले उल्लेख गर्न सकेका छौँ mm -hmm. हुन त अब तपाईँले मलाई प्रश्न पनि गर्न सक्नुहुन्छ तपाईँहरू वैज्ञानिक समाजवाद भन्नुहुन्छ यता त यता अब प्रजातान्त्रिक समाजवाद पनि भन्ने कुरा आउँछ यो कुरामा कसरी जान्छ भन्ने तपाईँले मलाई तर तपाईँले मात्रै होइन आम जनताले देख्नु पऱ्यो नि हामीले देख्नु भनेको त जनताले जनताले आम देख्ने कुरा हजुर अब त्यसमा चाहिँ कुरा के फरक छ भनेदेखि त्यो चाहिँ संविधानमा उल्लेख गरेको चाहिँ त्यो चाहिँ साझा साझा दस्तावेज हो होइन किनकि अब दिशा चाहिँ कता जाने भनेपछि अब समाजवादी समाज निर्माण गर्ने भनेको अर्थ जनतालाई मतलब देशलाई समृद्ध बनाउने र सुखी बनाउने नी? त्यसको निम्ति त्यो दिशामा लैजाने भनेपछि हामी चाहिँ अब अहिले हामीले चाहिँ अब जुन उपलब्धिहरू जे चाहिँ छन् ती उपलब्धिहरूबाट चाहिँ टेकेर अगाडि जानुपर्छ यो समाजभन्दा अहिलेको जुन एउटा दलाल नोकरसाही जुन पुँजीवादी वर्गहरूको मतलब हाली मुहाली छ सत्ता स सत्तामा पनि हामी सरकारमै छौँ नि तर के भने त्यसको चाहिँ त्यसले कभर गरिरहेको छ अहिले त्यसकारण त्यसलाई गरेर राष्ट्रिय पुँजीको मतलब निर्माण गर्ने राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने राष्ट्रिय अर्थतन्त्र पनि अहिले हाम्रो त्यस्तो व्यवस्थित भइसकेको छैन राष्ट्रिय पुँजीपति वर्गहरू पछि परिरहेका छन् दलाल नोकर के के सा, छन। र नोकरसाहहरू जो मतलब छन् उनीहरूले मतलब के भनेदेखि यो सत्ताको मतलब के भन्दा हाली मुहाली गरिरहेका छन् अब हाम्रो नेपाली जनताको वास्तव भन्ने भनेदेखि अहिले अन्तर्विरोध नोकरसा दलाल पुँजीपति वर्गसँग छ अब त्योभन्दा त यहाँ देखे हामी धेरै गर्न त अहिले सक्दैनौँ उनीहरूसँग उनीहरूबाट मुक्त गरेर राष्ट्रिय अर्थतन्त्र राष्ट्रिय पुँजीपतिहरू भनौँ न लाई चाहिँ अगाडि ल्याएपछि मात्रै देश अगाडि बढ्न सक्छ राख्छ अहिले तपाईँ जहाँ भ्रष्टार अन्य अत्याचार सारा चिजहरूमा सबै कुरामा सबै चिजहरूका शीर्ष नेताहरू नै मुचिनु भएको कतिपय घटनाहरू हाम्रा मान्छेहरू हाम्रा कतिपय मान्छेहरू मुचिएको होलान् होइन तर के भनेदेखि सम्पूर्ण रूपमा पार्टी त मुछि छैन सबभन्दा पहिला नीतिमा हामी क्लियर गर्ने नीति भएपछि नेतृत्व अगाडि बढ्ने हुन त पनि मलाई प्रश्न भएको छ कि अब कुरा भएको छ कि प्रचण्डकै नेतृत्व अहिले नहोला भन्ने टाइपको त पनि कुरा गरिसक्नु भएको छ निश्चय नै के भने जसको नीति त्यसको नेतृत्व त्यही हुन्छ तर अहिले सरकारमा पनि फरक परेको के भनेदेखि सबै मतलब अगाडि बढ्ने चिजहरूमा सबै कुरा चाहिँ प्रजनजीकै मतलब के नीति हो यो जब अहिले पनि स्थापित भएका चिजहरू तर नेतृत्वमा निरन्तर मतलब प्रजनको छैन सरकारमा त्यसकारण यो अगाडि सम्भावना कसको छ त शीर्षस्थ नेताहरू सबै लाखापाखा लागिसक्नु भएको छ केही हुनुहुन्छ दुई चारजना मात्रै उहाँहरूले अहिले नेतृत्व लिन सक्ने अवस्था देख्न सकिँदैन माओवादी केन्द्रभित्र केन्द्रभित्र केन्द्रभित्रको चाहिँ अहिले चाहिँ मतलब अब अहिले हामी प्रचन्न नै अहिले मतलब के भन्दाखेरि नेतृत्वमा फेरि mm -hmm. नै आउनुहुन्छ किनकि अहिले चाहिँ उहाँले उहाँले अगाडि सारेका नीति योजना कार्यक्रमहरू नै अहिले आवश्यक छ भन्ने कुरा हामीले लागिरहेको छ नीति अहिले बनाएकै कुरामा चाहिँ जस्तै बनाउने कुरामै चाहिँ के भनेदेखि अध्यक्ष कामले नै मतलब नीतिहरू अगाडि सार्नुभएको छ र त्यही नीति अन्तर्गत चाहिँ हामी वरिपरि गोलबन्द छौँ कमरेड प्रचण्डले के त्यस्तो गर्न पाउनु भएन जुन अबको कार्यकालमा गर्नुहुन्छ भनेर निश्चय के गर्नु भएन पनि मलाई सोध्नु न आज गर्न के पाउनु भएन एउटा त छँदैछ प्रश्न अर्को के चाहिँ गर्नु भएन भने भन्दाखेरि दस वर्ष जनयुद्ध सुरु गर्नु त्यसको नेतृत्व गर्नुभयो र देशभरिका मान्छेहरूलाई के भनेदेखि जागरण पैदा गर्नु आज जुन जागरण पैदा भएको छ त्यो चाहिँ के भनेदेखि नेपाल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको द्वारा अगाडि बढेको जनयुद्धद्वारा त्यो प्रशिक्षित भएको चाहिँ जनताहरू हुन् अहिले त्यसपछि शान्ति प्रक्रियामा पनि काम्रेड प्रचण्डले के भनेदेखि नेतृत्व हुनुभयो गो, र प्रसाद कोइराला र प्रचण्ड मिलेरै मतलब शान्ति प्रक्रिया ल्याएको हो त्यसको पनि नेतृत्व गर्नुभयो mm -hmm. त्यति मात्र होइन संविधान सभाद्वारा राजतन्त्र अन्त्य गर्ने कुरा थियो त्यो अन्त्य गर्ने कुराको नेतृत्व पनि के भन्ने अन्त्य गर्ने र संविधान निर्माण गर्नेको नेतृत्व पनि काम्रेड प्रचण्डले गर्नुभएको हो okay. त्यति मात्र होइन उहाँले फेरि अर्को के गर्नुभयो भनेदेखि संविधान निर्माण भइसकेपछि संविधान कार्यान्वयनको दिशामा पनि उहाँले अगाडि बढाउनु भएको छ त्यो अगाडि बढिरहेको छ अहिले पनि किनकि निर्वाचन भयो नि संविधान बनाउनु मात्रै त कुरा थिएन निर्वाचन भएर अगाडि बढाउनु भयो त्यो पनि भयो होइन यति सबै राम्रा राम्रा काम गरिरहेको रा प्रचण्डका साथ छोडेर सँगै कुम जोडेर युद्ध गरेका सङ्घर्ष गरेका भोकै बसेका सँगै निधाएका सँगै उठेका सहयात्रीहरू फेरि किन लाखापाख्या तपाईँको यो पनि प्रश्न चाहिँ गम्भीर प्रश्नै छ किनकि जस्तै किन चाहिँ सबै एकै ठाउँ एकीकृत चाहिँ भएनन् होइन जस्तै वैद्यजी अलगतिर हुने त्यसो विप्लबतिर अलग हुने यो टावरहरू हुनु र किन अलग भयो जस्तो किनकि जस्तै दुई हजार चौसठ सालको निर्वाचनमा त अब माओवादीलाई मतलब बहुमत दिएकै हो बहुमत पनि नजिकमा पुगेकै हो नि त त सरहीब करिब अब त्यो चाहिँ के भनेदेखि माओवादीभित्रको अन्तर्विरोधहरू जुन थिए हेराइमा बुझाइमा दृष्टिकोणमा चाहिँ अन्तर्विरोधहरू थिए त्यो तपाईँहरू भन्न सक्नुहुन्छ माओवादीमा जुन सिद्धान्त रहेको छ माओवादको सिद्धान्त लेनिनवादको सिद्धान्त यहाँहरू विभिन्न तरिकाले एक्सप्लेन गर्नुहुन्छ त्यसलाई प्रचण्डले चाहिँ बुझ्नुभयो बाँकी सबै नेताहरूले नबुझेर अर्को पार्टीतिर लाग्नुभयो भनेर भन्न सक्ने अवस्था छ यहाँहरू तत्कालीन जस्तै दीर्घकालीन विषयमा शास्त्रीय दृष्टिमा त अब अरूले पनि धेरै बुझेको नबुझेको छन् भन्नु म सक्दिनँ होइन तर के भने तत्कालीन देशलाई चाहिँ मुभ गर्ने कुरा छ त्यसमा चाहिँ अरू साथीले बुझ्नु भएन फरक कुरा त्यति मात्रै जस्तै विप्लवजीले चाहिँ तुरुन्तै मलाई अब के भन्दाखेरि सत्ता जोनिदो सुरु गरेर चाहिँ हुन्छ भन्ने उहाँले सोच्नुभयो उहाँले सक्नु भएन फर्किएर आउनुभयो नि त अहिले त अब वैद्यजी उहाँ शास्त्री ढङ्गले उहाँले उहाँले भनेको कुरा ठिकै हो तर के भनेदेखि तत्कालीन हिसाबमा उहाँको कुरा ठिक थिएन उहाँ पनि अब अलिक खोजेरै बस्नु भएको छ छैन हुनु त त्यसपछि के भनेदेखि अहिले प्रचना जे जे भन्नुहोस् अहिले पनि यो देशको जुन रान्तिको केन्द्रबिन्दुभन्दा अहिले प्रचनै छन् नि अहिले तपाईँ हुन त के भनेदेखि तपाईँले त्यो त चाहिँ मान्नुहुन्न तर के भनेदेखि प्रधानमन्त्री अरूलाई बनाउने त जतिखेर नै प्रचण्डले बनाएको हुन्छन् अहिले पनि वास्तवमा भन्यो भने एउटा डिजाइनर हाम्रो के अरे देवबाजीलाई बनाउनु डिजाइनर त मतलब प्रचण्ड यो हो नि यो किसिमको नेतृत्व हाँक्न सक्ने उस्तै किसिमको स्थानमा रहन सक्ने बराबरका नेताहरू चाहिँ साइड लाग्नु अनि त्यसपछि दोस्रो तहबाट उठ्दै गरेका नेताहरूले चाहिँ प्रचण्डलाई सपोर्ट गर्नुले के पनि शङ्का गर्न सकिन्छ भने प्रचण्डको जे हजुरी गर्न सक्ने जति सँगै भए गर्न नसक्नेहरू जति तटस्थ रहे बाहिर त्यो कुरा चाहिँ होइन त्यो कुरा चाहिँ होइन किनभने बुझाइमा अन्तर परेको हो त्यो चाहिँ मतलब उहाँले निकाल्न खोजे निग त्यसको मात्रै होइन किनकि तपाईँ बाबरम भट्टराईजी जो मासमा लिनवादको आधारभूत सिद्धान्त च्युत भएर उहाँ बाहिर निस्किनु भएको हो अनि वैद्यजी जुन हुन्छ उहाँ चाहिँ मतलब अलिक सङ्कीर्ण सोच राखेर अलग हुनुभएको हो अब त्यसपछि मतलब विप्लबजीहरू जुन हुन्छ उहाँ चाहिँ मतलब जनयुद्ध पहिला चाहिँ बाहन्न सालमा जसरी जनयुद्ध गरे त्यही अनुसार जाउँ भनेर उहाँ छुटेको मात्रै हो उहाँले मतलब के भन्दा जी <सथी> हजुर कारण होइन ऊ चाहिँ रान्तिक रूपमा चाहिँ उहाँको बुझाइहरूमा अन्तर परेर मात्रै फरक परेको हो माओवादी केन्द्रको पछिल्लो युवा पुस्ताको अवस्था कस्तो देख्नुहुन्छ नेतृत्वमा अगाडि आउन नसकिरहेको अवस्था छँदैछ तथापि अब कति समय चाहिँ पछाडि बसिरहेको हामीले त्यसमा चाहिँ अहिले के सोचेका छौँ भनेदेखि थ्री इन वान भन्ने एउटा फर्मुला छ त्यसमा चाहिँ एउटा अलि ज्येष्ठहरू त्यसपछि प्रौढहरू र युवाहरूलाई अहिले नेतृत्व बनाउनको लागि हामी कोसिस गरिरहेका छौँ र अहिले हामीले चालिसदेखि तलका युवाहरूलाई हामीले बिस पर्सेन्ट चाहिँ अब यो नेतृत्वमा ल्याउँदैछौँ अब अबको त्यहाँ आउँछन् अनि त्यहाँ अब ज्येष्ठहरू त्यस माथिको त आउने भइहाले अनि त्यसपछि हामी अर्को के सोचाइ छौँ भने यतापट्टि महिलाहरू चाहिँ हामी त्यति पैँतिस पर्सेन्ट पुर्याउँछौँ त्यसको लागि चाहिँ एक सय चारजना हुन्छन् त्यसमा पनि तपाईँको ज्येष्ठ त्यसपछि तपाईँ प्रौड अनि युवाहरू त्यहाँ पनि गएर युवाहरू त्यसरी हामी ल्याउँदैछौँ अर्को <laughs> हामीले के गर्दैछौँ भनेदेखि यो मुस्लिमहरूको जुन कुरा छ मुस्लिमहरू पनि हाम्रो चाहिँ जुन पाँच पर्सेन्ट छ पाँच पन्ध्र पन्ध्रजना जति हुन्छ त्यसमा पनि त्यो गुरु मिलाउँछ युवाहरू सङ्ख्या अहिले हाम्रो चाहिँ भनेपछि इलेक्सन भन्दा पनि सेलेक्सन सेलेक्सनमा त्यसको होइन उनीहरू इलेक्सन त्यो त्यति त्यो बिचमा चाहिँ सकेसम्म त तपाईँले भनेको कुरामा हामी सकेसम्म सहमति होस् भन्ने नै हामी चाहन्छौँ हाम्रो जस्तै तल तल पनि हुँदाखेरि कतिपय ठाउँमा चुनाव कति ठाउँमा ऊ भएन होइन अब त्यो भर आएको छ अब यहाँ पनि हामी सकेसम्म सहमति होस् भन्ने चाहिँ हामी चाहन्छौँ तर सहमतिमा मात्रै बस्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा छैन

आकलन गरे पनि जस्तै युवाहरू पनि त्यसरी आउने भए अब आउँछ अब तपाईँ परिणाम हेर्नुहुन्छ तपाईँ तेरै गरेर तपाईँ देखिहाल्नुहुन्छ परिणाम हामीले साठीजना युवाहरू त नयाँ मान्छे लिएर रा, लिएर आउँछौँ त्यस कारण युवाहरूको पङ्क्ति पनि राम्रै हो नि रा, र महिलाहरूको पङ्क्ति पनि राम्रै हो अब राष्ट्रिय सम्मेलनमा हामी अन्त्यमा अध्यक्ष बाहेकका मात्र चुनाव चुनाव हुन सक्ने छ कुन कुन, -कुन पदमा चाहिँ हुन्छ अब हाम्रो चाहिँ के छ भनेदेखि अध्यक्ष उपाध्यक्ष त्यसपछि मतलब महासचिव र सचिवहरू र कोषाध्यक्ष हाम्रो पदहरू हुन् होइन अझ पनि हामीले त्यो विधान के मिलाउनु पर्यो भने विधान समिति पनि अस्ति बनाएर त्यो विधान समिति पनि छलफल चलिरहेको छ के के बनाउँदाखेरि चाहिँ हामीले पदाधिकारी टिम राम्रो जति कुरो पनि छलफल अहिले पनि जारी छ होइन अब त्यसमा चाहिँ अब स पहिला त्योभन्दा हाम्रो अर्को त हामी के गर्छौँ पहिला दुई सय उनान्सयजना हामी निर्वाचित गर्छौँ हाम्रो त्यसरी चाहिँ हामी जस्तै डाइरेक्ट इलेक्सन छ नि जस्तै काङ्ग्रेस एमआलए अर्को तरिकाले अर्को मेथडमा अर्को मेथड होइन हाम्रो मेथड चाहिँ के दुई सय उना जा, सयजना जा, चाहिँ हामी एज अ होल पन्ध्र अब सोह्र सय चा चान्चमा हामी अहिले सोह्र सय अहिले सर्टलिस्ट हुने दुई सय उनान्सयमा हामी लिउँछौँ पहिला त्यो चाहिँ भनाइको अर्थ सोह्र सय उनासेजनामा चाहिँ अनि अनि त्यसपछि हामी हामी चाहिँ पदाधिकारी निर्वाचन गर्छौँ पदा पदाधिकारी त्यो गएपछि कतिजनाले मतलब अध्यक्षमा त अहिलेसम्म अरू अध्यक्षलाई नै सहयोग गर्ने उहाँको नीति चाहिँ आएको होला त्यही नीति ठिक छ भन्ने कुरैमा हाम्रो करिब सहमति जस्तै छ अहिले पनि होइन अब त्यसपछि उपाध्यक्ष सचिव महासचिव लगायतको जुन ऊ छ पदाधिकारी टिम त्यसमा चाहिँ अब आकाङ्क्षीहरू अहिलेसम्म सबैले घोषणा त गरिसकेका छैनन् मनमन भन्ने हामीलाई अलिअलि भन्ने त साथीहरू छन् तर के भनेदेखि त्यति मात्रै भने त घोषणा घोषित हुनु पऱ्यो नि म फलाना उठ्छु पहिला त म त त्यो उना दुई सय उनान्सयमा आउने हो कि नआउने हो त्यो पनि छ नि त कुरा त दु पन्ध्र सोह्र सयजना सोह्र सयभन्दा बढीजनाले त निर्वाचित त गर्नु पऱ्यो त्यहाँ होइन त्यो आइसकेपछि पदाधिकारी कुरा हुन्छ त्यसपछि हामी छलफल सुरु हुन्छ र फलान फलान भन्ने कुरो त्यसै उठ्ने कुरा चाहिँ हाम्रो निश्चित दुई सय उना धेरै धेरै धन्यवाद यो समयका लागि यहाँहरूले गर्दै गर्नुभएको सान्दर्भिक रहोस् ओजपूर्ण रहस् यहाँहरूका लागि र यो सङ्घर्षको यात्रामा चाहिँ एउटा कोसी साबित होस् भन्ने हाम्रो शुभ अपेक्षा पनि रहेको छ धन्यवाद धन्यवाद नमस्कार दर्शक हामीले यति बेला कुराकानी गऱ्यौँ मङ्सिर र पुष महिनामा जसरी राजनैतिक तरङ्ग भएको थियो महाधिवेशनको त्यही तरले अगाडि बढ्दैछ यति बेला नेकपा माओवादी केन्द्र राष्ट्रिय सम्मेलनको तयारी छ पुस एघार र बाह्र गते काठमाडौँमा हुने भन्ने तयारी गरिरहँदा यसको सान्दर्भिक पक्षहरू के का के छन् चुनौतीका विषयहरू के के छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ केन्द्रीय सदस्य नेकपा माओवादी केन्द्रका केशव नेपालसँग समाचारमा पालो भएको छ विश्रामको समाचारको साथमा देखि